चर्चित आईटी ब्रान्ड डिजिकमले 20 वर्ष यात्रा पूरा गरेको छ। डिजिकमले 20 वर्ष यात्रा पूरा गरेको अवसरमा भ्रिकुटी मण्डपमा भएको क्यान इन्फोटेकमा विशेष कार्यक्रमको आयोजना गरेको छ। हरेक वर्ष डिजिकमले नयाँ तथा एडभान्स प्रडक्ट थप गर्दै आएको छ। कम्पनीले आफ्ना 700 भन्दा बढी प्रडक्टहरू बजारमा उपलब्ध भएको जनाएको छ। डिजिकमले हरेक वर्ष क्यान इन्फोटेकमा केही न केही नयाँ प्रडक्टहरू लन्च गर्छ। जस्तै हामीले यो पालि ड्यास क्यामरादेखि लगायत बी2पी आइपी क्यामराज 170 डिग्रीज पेनोरामिक क्यामराज अथवा एक्सेस कन्ट्रोल वायरलेसमा सर्च प्रोटेक्टेड एक्सटेन्सन सकेट्सको नयाँ फुल फ्यामिली लन्च गरेका छौँ। त्यसरी नै हामी हरेक वर्ष केही न केही अपग्रेडेड प्रडक्ट केही न केही नयाँ टेक्नोलोजीको प्रडक्ट हामी लन्च गर्छौँ र ग्राहकहरूकोमा एउटा सुपथ मूल्यमा र सही सर्भिसमा हामी पुऱ्याउने आशा लिएर हरेक वर्ष काम गरिरहेछौँ। नेपालमा 2 दशकदेखि सेवा दिँदै आएको डिजिकमले कलाकार द्वय दीपक राजगिरी र दीपाश्री निरौलाको सहभागितामा ग्राहकको बिचमा कार्यक्रम गरेको छ।